निर्वाचनलाई यसले सपोर्टै गर्छ, आम जनताहरूलाई निर्वाचनको पक्षमा लिएर माफ सिर्जना गर्छ र आम युवाहरू जो निराश थिए कतिपय अतिवादतिर कतिपय प्रतिगमनतिर समेत आज यो रैलीमा समाहित हुँदैछ। इतिहासमा पहिलोपटक केपी शर्मा ओलीको समर्थनमा काठमाडौँका सडकहरूमा भिडियो गर्ने कुराको सन्देश आज हामीले हाम्रो सुनेको छौँ। हाम्रो भुटान भ्यालीलाई हाम्रो ड्रोनहरूले पनि एकैचोट कैद गर्न सक्ने छैनन्। हाम्रो ड्रोनमा पनि त्यो भुटान भ्यालीलाई कैद गर्न सक्ने छैन। ड्रोनमा पनि पुस्ता केपी ओली जिन्दाबाद। राज्य राज्य आत्मनिर्भर अधिकारी मध्ये चेक गर्दैछु। त्यो राज्य बेबी किङ जस्ता अतिवादी र गलत मुद्दाहरूलाई वीरताका साथ सामना गरेर दोस्रो संविधान सभामा केपी ओलीको उपस्थिति पछाडि मात्रै संविधान निर्माण भयो। त्यसो भएको हुनाले जुन ढङ्गले यस्ता कमलकर्ण आरोपहरू लगाइएका छन् यो चाहिँ गलत कुरा हो। भोलिको आमसभामा पर्सिको आमसभामा प्रधानमन्त्रीज्यूले एउटा नयाँ सन्देश दिने भनेको नयाँ कुनै बोक्नेर षड्यन्त्रपूर्ण सन्देश होइन। नयाँ उहाँले एउटा केही नयाँ उद्घोष नयाँ घोषणा मलाई लाग्छ मुलुक निर्माणको सन्दर्भमा केही नयाँ सन्देश जस्तो यो चाहिँ एक तरिकाको प्रतिस्पर्धा जस्तो भइरहेछ होइन। उतापट्टि दाहाल नेपाल पक्षले चाहिँ विपक्षीमा तरिकाले गरिरहनु भएको छ, चुनाव भनेन यो चाहिँ असंवैधानिक हो भन्ने तरिकाले। यता सरकार पक्ष जो ओली पक्ष जो आज हजुरहरूले गर्दै हुनुहुन्छ यो चाहिँ चुनावकै तयारीको रूपमा लिने यो प्रतिस्पर्धा चाहिँ जनसमर्थन सो अप गर्ने मात्रै एक प्रकारको प्रतिस्पर्धा मात्रै देखिरहेको छ नि त। अब पार्टी विभाजनमा गइसके पछाडि विभाजन शक्तिले हामी पर्ने समय स्वाभाविकै हो। अब हामी मूलधार भएको नाताले पार्टी विभाजनको ग्राउन्ड चाहिँ नि खास छैन र 90% बढी मान्छे हामी चल्छौँ भन्ने कुरा केपी चपडा होला हो। यो अब म आफै 34 जिल्लाभन्दा बढी पुरस्कार आएँ। त्यसो भएको हुनाले यो त स्वाभाविकै हो। निर्वाचनलाई यसले सपोर्टै गर्छ, आम जनताहरूलाई निर्वाचनको पक्षमा लिएर माफ सिर्जना गर्छ र आम युवाहरू जो निराश थिए कतिपय अतिवादतिर कतिपय प्रतिगमनतिर समेत ढोका प्राण खोजेको स्थिति देखिँदै थियो। सडकहरू फरक तत्त्वहरूले कब्जा गर्न खोजेको थिए। त्यसो हुँदाखेरि गणतन्त्र प्रेमी सङ्घीयता पक्षधर र प्रगतिशील शक्तिहरूले सडकमा आफ्नो उपस्थित देखाउने कुरालाई त यसलाई बडो सकारात्मक ढङ्गले नै हेर्नुपर्छ। अर्को एउटा छोटो क्वेसन छ, राज्यको शक्ति दुरुपयोग गर्दै स्रोत साधन दुरुपयोग गर्दा यो र्यालीहरू गरिरहेछ भन्ने पनि आरोप छ नि तपाईँहरूमा। अब यो चाहिँ नि तथ्यमा बोल्नु पऱ्यो, यो सबै हावादारी गफ हो। आज बुटोलको महाधिवेशनबाट म निर्वाचित हुँदा मैले हरेक युवाहरूलाई उत्पादनको काममा र रोजगारी काममा लगाउने र राज्यलाई कर दिने कुराको निमित्त शपथ ग्रहण को बेहोरामै लेखाउने मान्छे म नै हुँ र आज सारा युवाहरू व्यवसायिक काममा छन् र आज नेकपामा यहाँ उपस्थित भएका युवा सबै उत्पादनका काममा उद्योग काममा र रोजगारी काममा छन्। यी युवाहरू 500 रुपियाँ तेल कसले हालिदिन्छ भनेर हिँडेका युवा होइन, यिनीहरू सबै आफ्नै स्रोत साधन प्रचार गरेर आएको युवा र समग्र यो मोटरसाइकल र्यालीमा 4-5 लाखभन्दा बढी खर्च छैन र त्यो खर्च हामीले काहीँ कतै चन्दा नमाइकन राज्यको तर्फबाट 1 रुपियाँ पनि नलिकन गरेका छौँ। यसमा कसैले हामीलाई त्यसै गरी मजदुर विशेष समिति सम्पर्क विशेष समिति लगायतका सबै साथीहरूको सहभागितामा सम्पन्न गरिरहेको
रेलीलाई उद्घाटन गर्नको निम्ति हामी सहयोग गर्छौँ र अब हामी बिस्तारै यहाँबाट अघि बढ्नेछौँ। त्यसै गरी भागमा रहेको र शिखर ध्यानमा हाम्रो पार्टीका आदरणीय नेता बागमती टिस्टा देशका अध्यक्ष कमरेड आनन्द प्रसन र शिखर ध्यानमा चलिसक्नु भएको छ। त्यसै गरी अर्को शिखर ध्यानमा कमरेड बहेस बस्नेत चलिसक्नु भएको छ। त्यसै गरी कमरेड निरुदेवी सबैभन्दा फराकिलो रोड र अक्लेन्डको रिङ रोड भरिएको छ। हामी अत्यन्त बिस्तारै गतिमा हिँड्नेछौँ र जोडदार अत्यन्त व्यवस्थित ढङ्गबाट प्रवर्तित गर्नु पहिले हामीले अगाडिको गाडीमा ओभरटेक नगर्नु होला। अगाडिको गाडीको स्पिडलाई त्यो गाडीको
नेपाल सरकारका प्रधानमन्त्री Thank you.
सिस्टममा पठाइदिनु होला। हाम्रा कारण विभिन्न ठाउँमा ट्राफिक सिस्टममा छ, त्यसलाई मध्यनजर गर्दै हामीले कार्यक्रम छुट्याएका छौँ। हजुरलाई यहाँ बोला दुइटा गाडी भन्नुभयो।